नमस्कार। माउन्टेन समाचारमा स्वागत छ। म उषा काफ्ले र म सचिता बुढाथोकी। सुरुमा अहिलेसम्मका मुख्य समाचार। प्रधानमन्त्री प्रचण्डको अभिव्यक्तिलाई लिएर संसदमा हंगामा। प्रतिनिधि र राष्ट्रिय सभाको बैठक अवरुद्ध। प्रधानमन्त्रीले राजीनामा नै दिनुपर्ने एमाले अध्यक्ष ओलीको अडान। प्रधानमन्त्रीको भनाइप्रति कांग्रेस पनि असन्तुष्ट। अभिव्यक्ति आलोचना योग्य रहेको टिप्पणी। आश्रय नबुझी राजीनामा माग्नु अर्थहीन रहेको माओवादीको तर्क। मिटर ब्याज विरुद्धको प्रतिस्थापन विधेयक पास गर्न नदिन संसद अवरोध गरिएको प्रधानमन्त्री प्रचण्डको आरोप। विपक्षीमा रहेको विक्षिप्तता प्रमाणित भएको जिकिर। बागमती किनारका व्यवस्थित बस्ती 6 महिनाभित्र व्यवस्थापन गर्न संसदीय समितिको निर्देशन। स्थानीय तहहरूसँग समन्वय नहुँदा चुनौती थपिएको मन्त्री गुरुङको भनाई। राजनीतिक दल र मतदाताबाट माग भए बमोजिम निर्वाचन कानूनको मस्यौदा तयार गरेको निर्वाचन आयोगको भनाई। नो भोटको प्रावधानमा सर्वोच्चको परमा देशलाई आधार। 2 दिनको आक्रमणपछि इजरायली सेना जेनिन शरणार्थी शिविरबाट फिर्ता। आवश्यक परेमा फेरि आक्रमण हुन सक्ने इजरायली प्रधानमन्त्री बेन्जामिन नेतान्याहुको चेतावनी। र मदन भण्डारी स्मृति ब्याडमिन्टन प्रतियोगितामा नेताहरूको भिडन्त। कोशी प्रदेशका पूर्व मुख्यमन्त्री राजेन्द्र राई र लीलबहादुर थापाको जोडी पुरुष युगलमा च्याम्पियन। अब समाचार विस्तारमा। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले विवादास्पद अभिव्यक्ति दिएको भन्दै प्रतिपक्षी दलले प्रतिनिधि सभा र राष्ट्रिय सभाको बैठक अवरुद्ध गरेका छन्। गत सोमबार प्रचण्डले एक पुस्तक विमोचन कार्यक्रममा आफूलाई प्रधानमन्त्री बनाउन व्यवसायी प्रीतम सिंहले धेरै मेहनत गरेको र दिल्ली समेत धाएको भन्दै विवादित अभिव्यक्ति दिनु भएको थियो। सोही अभिव्यक्तिलाई लिएर विपक्षी दलले संघीय संसदका दुवै सदन अवरुद्ध गरेका हुन्। प्रतिनिधि सभाको बैठक सुरु भए लगत्तै विपक्षी दल नेकपा एमाले, राष्ट्रिय स्वतन्त्र पार्टी र राप्रपाका सांसदहरूले विरोध जनाएका थिए। त्यसपछि सभामुख देवराज घिमिरेले एमाले सांसद रघुजी पन्तलाई बोल्न समय दिनु भएको थियो। सांसद पन्तले प्रधानमन्त्री प्रचण्डको अभिव्यक्तिले राष्ट्रको शिर निहुरिएको भन्दै राजीनामा माग गर्नुभयो। दिनुभएका अभिव्यक्तिहरूले आज हामीलाई हाम्रो मनमा बादल लागेको छ। प्रत्येक नेपालीको स्वाभिमानमा ठेस लागेको छ। नेपाल रोएको छ। नेपालको स्वाभिमान गिरेको छ। सभामुख महोदय, उहाँले भन्नुभयो, उहाँकै शब्द म कोट गर्दैछु जस्ताको तस्तै, उहाँ प्रीतम सिंहले एकपटक मलाई प्रधानमन्त्री बनाउन धेरै मेहनत गर्नुभयो। धेरैचोटि दिल्ली जानु पनि भयो। नेपालको प्रधानमन्त्री बनाउन नेपाली जनतातिर फर्कने हो कि दिल्लीतिर जाने हो? नेपालको प्रधानमन्त्री बनाउन दिल्ली जानुपर्ने? हामीलाई देशको स्वाधीनता, देशको वीरता, देशको भौगोलिक अखण्डता सबभन्दा प्यारो छ। त्यसको लागि हामी मर्न पनि तयार थियौँ। 70 वर्षको उमेरमा गोली खाएर घाइते भएर मरे भक्ति थापा। आज तिनैका सन्तान नेपालीहरू आफ्नो देशको स्वाभिमान जोगाउन मरिमेटेर लागिरहेका छन्। तर त्यही स्वाभिमानमाथि आघात हुन्छ, प्रहार हुन्छ। त्यो पनि अन्तबाट होइन, आफ्नै प्रधानमन्त्रीबाट। यो दुर्भाग्यको दिन आज किन देख्नु पर्यो? के प्रधानमन्त्री सबभन्दा ठुलो कुरा हो? प्रधानमन्त्री पद नै निर्णायक हो। देशको स्वाभिमान, देशको अखण्डता, देशको गरिमा भन्दा पनि बढी। एमाले विरोध जनाइरहेपछि सभामुखले बैठक आधा घण्टाका लागि स्थगित गर्नु भएको थियो। त्यसपछि पनि बैठक सञ्चालन हुने अवस्था नआएपछि सूचना टाँसेर बैठक शुक्रबारसम्मका लागि स्थगित गरिएको छ। विरोधका कारण संसदका दुवै सदन नचल्दा मिटर ब्याजीहरूलाई कारबाही गर्न सरकारले ल्याएको अध्यादेश निष्क्रिय भएको छ। सरकारले मिटर ब्याजलाई अनुचित लेनदेनका रूपमा कानुनी परिभाषा गरी त्यसलाई दण्डनीय हुने गरी व्यवस्था गर्न मौजूदा कानुनमा संशोधन गर्दै अध्यादेश जारी गरेको थियो। कानुन बमोजिम अध्यादेश जारी भएको 60 दिनभित्र प्रतिस्थापन विधेयक संसदका दुवै सदनबाट पारित भइसक्नुपर्छ। जसअनुसार प्रतिनिधि सभाको बुधबारको बैठकमा प्रतिस्थापन विधेयक पेश गर्ने
कार्यसूची रहेको थियो। तर बैठक अवरुद्ध भएका कारण यसअघि ल्याइएको अध्यादेश नै स्वतः निष्क्रिय भएको हो। अन्तिम समयमा मात्र उक्त विधेयक प्रतिनिधि सभामा सरकारले टेबल गरेको थियो। ढिलो टेबल गरेको भनेर संसदमै सरकारको आलोचना भएको थियो। आफ्नो अभिव्यक्तिका कारण सदन नै नचल्ने र महत्त्वपूर्ण अध्यादेश पारित नै गर्न नसक्ने अवस्थामा प्रधानमन्त्री प्रचण्ड सदनमा जवाफ दिनका लागि समेत तयार हुनु भएन। उता राष्ट्रिय सभा बैठक पनि एमालेले अवरुद्ध गरेको छ। राष्ट्रिय सभामा पनि एमालेले प्रधानमन्त्री प्रचण्डको राजीनामा माग गरेको छ। बैठक सुरु हुने बित्तिकै राष्ट्रिय सभाका एमाले संसदीय दलका नेता देवेन्द्र दाहालले प्रधानमन्त्री दाहालले व्यवसायी प्रीतम सिंहको पुस्तक विमोचन गर्ने क्रममा दिएको अभिव्यक्तिप्रति आपत्ति जनाउँदै तत्काल राजीनामा दिनु माग गर्नु भएको हो। उहाँले आफूहरूको सो माग पूरा नभई संसद बैठक चल्न नदिने अडान पनि राख्नु भएको छ। नेता दाहालले प्रधानमन्त्री प्रचण्डले आफू व्यवसायी सिंहको प्रयासमा भारतको इशारामा प्रधानमन्त्री बनेको अभिव्यक्ति दिएकाले भारतको इशारामा बनेको प्रधानमन्त्री आफ्नो पार्टीलाई स्वीकार्य नहुने स्पष्ट पार्नुभयो। यहाँको देशका नेताहरूसँग पनि समन्वय गर्छ र भारतमा गएर दिल्लीमा पनि नेताहरूसँग समन्वय गर्छ र प्रधानमन्त्री बनाउँछ। यो हाम्रो देशको लागि शिर निहुराउने विषय भएको छ र उहाँ स्वयंले यो कुरा अभिव्यक्ति गर्दाखेरि हामी लज्जित भएका छौँ। हामीलाई लज्जा बोध भएको छ। हामी कुन देशका नागरिक हौँ? हामीले हाम्रो देशको प्रधानमन्त्री बनाउँदाखेरि यो देशको सार्वभौम संसदले बनाउँछ कि भारतको इशारामा दिल्लीको इशारामा बन्छ? आधा घण्टाको लागि स्थगित भएको राष्ट्रिय सभाको बैठक पनि आज बस्ने कार्यसूची छ। एमाले अध्यक्ष केपी शर्मा ओलीले आफूहरूलाई प्रधानमन्त्री पुष्पकमल दाहालले राजीनामा चाहिएको स्पष्ट गर्नु भएको छ। राष्ट्रिय स्वाधीनता, स्वाभिमान, संविधान र सदनमाथि नै घोर अपमान हुने खालको अभिव्यक्ति आएकाले प्रधानमन्त्री दाहालले राजीनामा दिन आवश्यक रहेको ओलीले उल्लेख गर्नु भएको हो। ओलीले अभिव्यक्तिबारे प्रधानमन्त्री दाहालको स्पष्टीकरण नभई राजीनामा नै चाहिएको अडान राख्नुभयो। प्रधानमन्त्रीले राम्रो काम गर्नु भएन, नराम्रो गर्दै गर्दै आएर अब राष्ट्रिय स्वाभिमान, स्वाधीनता आदि प्रश्नमाथि, संविधानमाथि, संसदमाथि घोर अपमान, यस्तो खालको अभिव्यक्ति दिनुभयो जसले गर्दा उहाँले राजीनामा गर्नु आवश्यक छ। जस्तो उहाँले स्पष्टीकरण दिन्छु भन्दा भन्दै पनि हजुरहरूले स्पष्टीकरण दिन्छु भन्यो। प्रचण्डज्यूले बोलिराख्नु भएको 2-3 वटा प्रोग्राम आज जहाँ उहाँको थियो, हामीलाई स्पष्टीकरण होइन, राजीनामा चाहियो। होइन, अब तपाईँहरूको सरकार ढलाउने कुरा भनेको आइरहेछ नि त अध्यक्षज्यू। माओवादी नेता एवं ऊर्जा मन्त्री शक्ति बस्नेतले प्रधानमन्त्रीको अभिव्यक्तिको आशय नबुझी राजीनामा माग गर्नु र संसद अवरुद्ध गर्नु संसदीय मर्यादा विपरीत रहेको प्रतिक्रिया दिनुभयो। हरेक सांसदको निम्ति त्यो अधिकार छ, अनि त्यो अधिकार हुँदै त्यो अधिकार सुरक्षित रहँदै संसदीय मर्यादा र प्रक्रियाको बाटो यो हुँदै अनि संसद चल्न दिनु भन्ने कुरा त्यो संसदीय मर्यादा प्रक्रिया पनि होइन, त्यो संसदीय प्रक्रियाको विषय पनि होइन र त्यो जिम्मेवारीपूर्ण कुरा हुँदैन हो। त्यो जवाब प्रधानमन्त्रीजीको आशय के हो भन्ने कुरा सुनिसकेपछि उहाँहरूलाई मानवचित्त बुझेन, उहाँहरूलाई त्यो कुरामा चाहिँ ठिक लागेन, त्यसपछि के गर्ने भन्ने कुरा त्यो उहाँहरूको कुरा त्यसपछिको कुरा हुन्थ्यो। माओवादी सांसदहरूले प्रधानमन्त्रीको अभिव्यक्तिको बचाउ गरे पनि अन्य दलहरूले पनि विरोध गरेका छन्। हुन्छ भने उहाँहरूको साथमा उभिएको होइन। हामीले प्रधानमन्त्रीको राजीनामा मागिरहेका छैनौँ। केही कुराहरूमा हाम्रो आशंका छ, आक्रोश छ, त्यो कुरालाई उहाँहरूले आएर प्रधानमन्त्रीले आएर स्पष्ट पारिदिनुपर्छ। हामी उभिएको कारण चाहिँ के हो भने प्रधानमन्त्रीले 3 दिन अगाडि एउटा सार्वजनिक कार्यक्रममा सार्वभौम सदन र यसको राजनीतिक प्रक्रिया, लोकतान्त्रिक प्रक्रिया, निर्वाचन प्रक्रिया सबैलाई अवहेलना गर्ने अभिव्यक्ति दिनुभएको छ। त्यो अभिव्यक्ति भावनात्मक रूपमा यतिकै आएर उहाँले विवेक गुमाएर बोल्नु भएको हो कि कुन तर्कले बोल्नु भएको, त्यो स्पष्ट पार्दिन हामी आग्रह गर्न चाहन्थ्यौँ। त्यो पुस्तक उद्घाटन गर्दाखेरि उहाँले केही कुरा बोल्नु भएको थियो, त्यसको बारे उहाँहरूको आपत्ति जनाउनु भयो र सायद अब भोलि प्रधानमन्त्री त्यसको जवाब दिएर अनि हाउसलाई फेरि हामीले एउटा
प्रक्रिया एमाले जवाफ खोजेन नि त, एमाले राजीनामा खोज्यो। एमाले राजीनामा खोज्यो। अब राजीनामाको माग उहाँहरूको हो। अब हाम्रो भनाइ चाहिँ अब प्रधानमन्त्रीले यसको हाउसमा आएर कति कुराहरू चाहिँ विपक्ष दलले बोलिसकेपछि हामीले पनि स्पष्ट बनायौँ। राष्ट्रिय स्वाभिमान स्वाधीनता विरुद्धको अभिव्यक्ति कुनै पनि अवस्थामा सह्य नहुने सांसदहरूको भनाइ छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले मेटर ब्याजीका विरुद्ध प्रतिस्थापन विधेयक पास गर्न नदिन प्रतिपक्षी दलले सांसद अवरोध गरेको आरोप लगाउनु भएको छ। बुधबार काठमाडौँमा अखिल नेपाल महिला संघ क्रान्तिकारी केन्द्रीय समितिको प्रथम राष्ट्रिय युवा भेलालाई सम्बोधन गर्दै प्रचण्डले मेटर ब्याजीका विरुद्ध विधेयक पास गर्न नदिन प्रतिपक्षी दलले संसद अवरोध गरेको आरोप लगाउनु भएको हो। उहाँले संसदमा मेटर ब्याजीका विरुद्धको प्रतिस्थापन विधेयक आज पास गर्ने कार्यसूची रहेको तर प्रतिपक्षी दलले विधेयक पास हुन नदिन पुस्तक विमोचनका बेलाको अभिव्यक्तिलाई बहाना बनाएर सदन अवरोध गर्ने कोसिस गरेको टिप्पणी गर्नुभयो। आज हामीले त्यो मिटर ब्याजीका विरुद्धको चाहिँ प्रतिस्थापन विधेयक आज पास गर्नुपर्ने हो। अब प्रतिपक्षको भर्खर सुन्दैछु म, उनीहरूले सदन चल्न नदिने अरे, बस चलाउने मात्रै गर्दैनन्, यिनले पोलिटिक्समा पनि चासो लिन्छन्। यो अहिले होइन, फेरि 72 सालतिरको कुरा हो। त्यति बेला उनी मलाई प्रधानमन्त्री बनाउन कहिले, कुन पार्टीलाई भेट्ने कहिले, कसलाई भेट्ने कहिले, दिल्ली दौडिने गर्थे उनी भनेको थिएँ मैले। मेरो कुरा थिएन त्यो, उनको कुरा भनेको मैले। अब अहिले बहाना चाहिएको छ यो विधेयक रोक्ने सायद, त्यसकारण यसलाई बहाना बनाएर सदन अवरोध गर्ने कोसिस भइरहेको छ। प्रधानमन्त्री दाहालले केही समयभित्रै माओवादीहरूको एकता निश्चित रहेको पनि दावी गर्नुभयो। समाजवादी मोर्चा पनि पार्टी एकता गर्ने उद्देश्यबाट बनेको भन्दै प्रचण्डले समाजवादी मोर्चालाई देशभर लैजानको लागि बैठक बसेर केही दिनभित्र निर्णय लिने पनि दावी गर्नुभएको छ। उहाँले आफ्नो साथ छोडेर गएकाहरू पनि प्रचण्ड बिना हुँदैन भनेर आउनु खुसीको कुरा भएको उल्लेख गर्नुभयो। समयभित्रै माओवादीहरूको एकता निश्चित छ, कसैले रोक्न सक्दैन। त्यो प्रक्रिया अगाडि बढिसकेको छ। हिजो विभाजित भएर जाने साथीहरू पनि अहिले एकताको कुरा गरिराख्नु भएको छ। पहिला प्रचण्डले बिगार्यो, प्रचण्ड बिग्रियो भनेर साथीहरूलाई लाग्यो, धेरै नै सराप्नु पनि भयो। मलाई अहिले गर्व छ, ती साथीहरू आज फेरि प्रचण्ड बिना हुँदैन भन्न थाल्नु भएको छ। यो हामी सबैको निम्ति नै खुसीको कुरा हो। प्रचण्डको नामबाट देशका सबै वर्ग समुदाय जनता समेटेकोले पुष्पकमल दाहालको नामबाट हस्ताक्षर नगरेको उहाँको भनाइ थियो। यसैबीच प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले पुस्तक विमोचनमा सरदार प्रीतम सिंहबारे दिएको अभिव्यक्तिलाई लिएर बबडर मचाउन खोजिएको टिप्पणी गर्नु भएको छ। बुधबार अन्य राष्ट्रव्यू क्रान्तिकारीको प्रशिक्षण कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले पुस्तक विमोचनमा बोलेको कुरालाई लिएर बबन्डर मचाउन खोजिएको टिप्पणी गर्नु भएको हो। सोमबार लेखक किरणदीप सन्धुद्वारा लिखित पुस्तक रोड्स टू द भ्याली द लिगेसी अफ सरदार प्रीतम सिंह इन नेपालको विमोचन कार्यक्रममा प्रीतम सिंहले बोलेको कुरा आफूले बोलेको भए पनि त्यसमाथि नै बबन्टर बचाउन खोजिएको बताउनुभयो। कार्यक्रममा सिंह सामाजिक सेवा र यातायातको क्षेत्रमा मात्रै नभई राजनीतिमा पनि चासो राख्ने व्यक्ति भएको र आफूलाई प्रधानमन्त्री बनाउनका लागि कहिले दिल्ली कहिले नेपालका पार्टीहरूसँग लाग्नुहुन्थ्यो भन्ने अभिव्यक्ति दिएको उहाँले स्वीकार गर्नुभयो। बेलुन रूपी बमडर चाँडै फुट्ने भन्दै प्रचण्डले यसबाट विपक्षीमा कति धेरै विपक्षीता छ, कति धेरै पूर्वाग्रह छ भन्ने प्रमाणित गर्ने उल्लेख गर्नुभयो। कहिले नेपालका पार्टीसँग लाग्नुहुन्थ्यो उहाँ भनेर उहाँको बारेमा भनेको कुरालाई अब त्यसलाई उचालेर चाहिँ फेरि एकचोटि बमण्डर गर्न खोजिएको छ। मलाई लाग्छ त्यो बेलुन पनि छिटै फुट्नेवाला नै छ।
त्यसले केही दिनेवाला छैन। तर यसबाट के देखिन्छ भने हाम्रा विपक्षीहरूमा कति धेरै विक्षिप्तता छ, कति धेरै पूर्वाग्रह छ भन्ने देखिन्छ। चाँडै नै माओवादीहरू एउटै केन्द्रमा आउने र सबै संगठन एक भएर नयाँ समाजवादी आन्दोलन सुरु गर्ने प्रधानमन्त्री प्रचण्डले बताउनुभयो। जनताका मुद्दा बोकेर हिँड्दा सरकारबाट कसैले हल्लाउन नसक्ने उल्लेख गर्दै उहाँले 2084 को निर्वाचनमा 2064 को भन्दा बढी सिट जित्ने दावी गर्नुभयो। सरकारले विशिष्टहरूको उपचार खर्च बेहोर्दा नेपालमा उपचार सम्भव नभएको भनेर मेडिकल बोर्डबाट सिफारिस लिनुपर्ने हुन्छ। त्यसैको आधारमा सरकारले स्वास्थ्य उपचार बापतको खर्च बेहोर्ने गर्छ। सादगी नेता भनेर चिनिने राष्ट्रपति रामचन्द्र पौडेल गत वैशाखमा दिल्लीमा उपचार गराएर फर्केपछि खर्च आफै बेहोर्ने बताउनु भएको थियो। तर परराष्ट्र मन्त्रालयले राष्ट्रपतिको उपचार खर्च माग गर्दै अर्थ मन्त्रालयलाई पत्रचार गरेको छ। एक रिपोर्ट। स्वास्थ्यमा समस्या आएपछि राष्ट्रपति रामचन्द्र पौडेल गत वैशाख 6 गते श्री एयरको एयर एम्बुलेन्स मार्फत उपचारका लागि भारतको नयाँ दिल्ली स्थित एम्स अस्पतालमा जानुभएको थियो। त्यति बेला उहाँको उपचारमा करोडौं खर्च भएको भन्दै सामाजिक सञ्जालमा विभिन्न टिक्का टिप्पणी भएको थियो। उपचार गराएर स्वदेश फर्किएपछि उहाँको सचिवालयले एक वक्तव्य जारी गर्दै उपचारका क्रममा भएको सम्पूर्ण खर्च राष्ट्रपति स्वयंले बेहोर्न चाहेको कुरा जनाएको थियो। राष्ट्रपतिको निर्णयप्रति सबैले समर्थन मात्रै गरेनन्, निकै प्रशंसा पनि भयो। त्यति मात्र होइन, नेपाली कांग्रेसका महामन्त्री गगन थापाले उपचार खर्च तिर्न नसकेर सामान्य नागरिकले अस्पतालमै बन्धक बस्नु परेका बेला राष्ट्रपतिको उपचार खर्च सरकारले बेहोर्ने कुरा गणतन्त्रमा नसुहाउने भन्ने बताउनु भएको थियो। उपचार गर्ने कुरा यहाँ गर्ने बाहिर गर्ने यहाँको चिकित्सकहरूले भनिसकेपछि त्यो चिकित्सकीय कुरा हो, परिवारले गर्ने निर्णयको कुरा हो। तर त्यो उपचारको खर्च, मेरो उपचारको खर्च मैले मेरो खल्तीबाट मेरो परिवारको खर्च जसरी तपाईँ बिरामी हुनु तपाईँको खर्च कसले बेहोर्छ? तपाईँको परिवारले बेहोर्छ। घर बेच्नुपर्छ, तपाईँ आफैले बेहोर्नुपर्छ। त्यस्तै हो, यो गणतन्त्र हो। त्यसैले राष्ट्रपति बिरामी हुँदै गर्दा पनि उपचारको खर्च राष्ट्रपतिले आफ्नो खल्तीबाट बेहोर्नुपर्छ। आलोचना बढेपछि आफै उपचार खर्च बेहोर्ने बताउनु भएका राष्ट्रपतिले यो 2 महिनाको बीचमा उपचार खर्च चुक्ता गर्न कुनै पहल नै गर्नु भएन। अन्ततः राष्ट्रपति पौडेलको उपचारमा लागेको 55,02,49 रुपैयाँ निकासा गरिदिन परराष्ट्र मन्त्रालयले अर्थ मन्त्रालयसँग पत्र नै पठायो, जुन कुरा अस्वाभाविक भएको विश्लेषकहरूको बुझाइ छ। यो चिजहरू के हो भनेर भन्दाखेरि चाहिँ सस्तो लोकप्रियताको लागि बोलिदिने, तर त्यसमा कहिले पनि चाहिँ नटिक्ने। त्यसैले गर्दा नेपालका नेताहरू चाहिँ आम नेपाली जनताको नजरमा चाहिँ यी काम नलाग्ने निकम्मा बकम फुसे भएर बसेका छन्। कि बोल्नु हुँदैन, त्यो बोल्न जरुरतै थिएन। त्यो पनि लिखित प्रेसको मार्फतबाट बोलिसकेपछि त्यसलाई पुरा गर्नु पर्थ्यो। यो कुरामा रामचन्द्र पौडेल चुकेका छन्। थुतुनुमा चाहिँ सियो धागो लगाइदिए हुने भयो। मन्त्री परिषदको निर्णयका आधारमा राजनीतिक व्यक्तिले मन लाग्दै उपचार खर्च लिने प्रचलन बढेपछि जनस्वास्थ्य ऐन 2075 ल्याइएको थियो, जसमा नेपालमा सम्भव भएका उपचारका लागि विदेश जाँदा उपचार खर्च नबेहोर्ने व्यवस्था गरिएको छ। राष्ट्रपतिको उपचार खर्च सरकारले बेहोर्न लागेको प्रमुख प्रतिपक्षी एमालेलाई पनि चित्त बुझेको छैन। यिनीहरू ढोंगी पाखण्डीहरू हुन् र वास्तवमा देशको हितमा लोकतन्त्रको पक्षमा आफूलाई उभ्याउँछन् भन्ने भ्रम कसैले राख्नु हुँदैन। बाहिर एउटा सादगीपूर्ण जीवन देखाउने, भित्र चाहिँ जहाँ मौका पर्यो लुट्ने हसुर्ने कुरामा कहिले पनि नछोड्ने, यो त क्यारेक्टरले देखायो नि त। यो तथ्य आफैले बोलिराखेको छ। राष्ट्रपतिको उपचार गर्नु सरकारको दायित्व हो, तर आलोचना बढेपछि आफै खर्च बेहोर्ने बताउनु भएका राष्ट्रपतिले अन्तिममा सरकारको ढुकुटीमै मुख ताक्नुले जुन जोगी आए पनि कानै चिरेका भन्ने उखानलाई चरितार्थ गरेको छ। माउन्टेन टेलिभिजन एचडीका लागि बटुकराज गिरीको रिपोर्ट। माउन्टेन समाचारमा पालो भएको छ ब्रेकको। ब्रेकपछि स्वागत छ। अब बाँकी समाचार। संसदीय समितिले बागमती किनारमा रहेको अव्यवस्थित बसोबास एवं सुकुम्बासी बस्ती 6 महिनाभित्र व्यवस्थापन गर्न सरकारलाई निर्देशन दिएको छ। बुधबार सिंहदरबारमा बसेको पूर्वाधार विकास समितिको बैठकले सरकारलाई यस्तो निर्देशन दिएको हो। बैठकपछि समितिका निर्देशन सुनाउँदै समिति सचिव उदय कुमार भण्डारीले समितिको बैठकले बागमती किनारमा रहेको अव्यवस्थित बसोबासी एवं सुकुम्बासी बस्ती
6 महिनाभित्र व्यवस्थापन गरी उक्त स्थान खाली गर्न सरकारलाई निर्देशन दिएको जानकारी दिनुभयो। संसदीय समितिले उच्च स्तरीय अधिकार सम्पन्न बागमती सभ्यता एकीकृत विकास समितिको सहयोगमा बागमती किनारको स्थलगत अवलोकन गर्ने भएको छ। त्यस्तै समितिले काठमाडौँ उपत्यकाका 18 वटै नगरपालिकाहरूबाट घर जग्गा पास गर्दा लिने थप 0.5% शुल्क बागमती र यसका सहायक तथा उपसहायक नदीहरूको पानी प्रशोधन, सौन्दर्यकरण तथा ऐतिहासिक सम्पदाहरूको संरक्षणमा खर्च गर्ने सरकारलाई निर्देशन दिएको छ। समितिले उपयुक्त समयमा उच्च स्तरीय अधिकार सम्पन्न बागमती सभ्यता एकीकृत विकास समितिको सहयोगमा बागमती ब्युटिफिकेसनको स्थलगत अवलोकन गर्ने, काठमाडौँ उपत्यकाका 18 वटै नगरपालिकाहरूबाट घर जग्गा पास गर्दा लिने थप 0.5% शुल्क बागमती र यसका सहायक तथा उपसहायक नदीहरूको पानी प्रशोधन, सौन्दर्यीकरण तथा ऐतिहासिक सम्पदाहरूको संरक्षण गरी बागमती सभ्यतालाई बचाउन तथा काठमाडौँलाई बस्न लायक सहर बनाउन उपरोक्त शुल्क अधिकार सम्पन्न बागमती सभ्यता एकीकृत विकास समितिको कोषमा जम्मा गर्न नेपाल सरकारलाई निर्देशन दिनुपर्ने भन्ने। बैठकमा शहरी विकास मन्त्री सीता गुरुङले सहरलाई व्यवस्थित बनाउन नसक्नुको प्रमुख कारण फोहोर व्यवस्थापन रहेको बताउनुभयो। स्थानीय तहसँग समन्वयकारी भूमिका नहुँदा पनि चुनौती बनिरहेको उहाँको भनाइ थियो। स्थानीय सरकारले गर्ने जिम्मेवारी हुँदाहुँदै पनि अहिले अलिकति समन्वयकारी भूमिका निर्वाह भएको छैन। फोहोर मैला व्यवस्थापन गर्ने सक्ने कुरामा पनि यहाँहरूको केही निर्देशनको अपेक्षा पनि गरेका छौँ भने अनुगमन गराउने कुरामा चाहिँ हामीले त्यो क्षेत्रमा सौन्दर्यीकरण गर्ने भन्दाखेरि राम्रो सुन्ने थाहा छैन। तर हामीले निर्माण गरेका संरचनाहरूको संरक्षण गर्ने कुरा र वातावरण मैत्री बनाउने कुराहरूलाई जोडेर लानुपर्छ भन्ने हिसाबले चाहिँ जहाँ हामीले बनाएका छौँ त्यहाँ चाहिँ वृक्षारोपण गर्नुपर्छ भन्ने सोचका साथ हामी प्लान गरिरहेका छौँ। नेकपा एमालेका सांसद ठाकुर प्रसाद गैरीले भूमाफियाहरू नदी किनारको जग्गा ओगटेर बस्न पाउने कुराको अन्त्य गर्नुपर्ने बताउनुभयो। यसलाई हामीले नाला बनाउँदैछ, यसलाई हामीले घर बनाउँदैछौँ। त्यसका निम्ति अवश्य पनि अघि चाहिँ के छ भन्दाखेरि भूमाफियाहरूले कब्जा गरेको 80% चाहिँ फेक भनेर यहाँले नै भन्नुभयो, 20% मात्र एथेन्टिक भन्नुभएको छ। भनेपछि त्यो चाहिँ त्यसभित्रका त्यो भूमाफियाहरूले चाहिँ जे पनि गर्न पाउने र तिनीहरू चाहिँ दण्डित नहुने, तिनीहरूले कब्जा गरेर बसिराख्नु पर्ने पाउने यो अवस्था यति लामो समयसम्म हामीले काम गर्दाखेरि त्यो कुरा चाहिँ हामीले किन गर्न सकेनौँ, किन भएन, त्यसका हडल्सहरू के हुन्, त्यसका अवरोधहरू के हुन्, त्यो कसले गर्दाखेरि त्यो अवरोध भएको भन्ने कुरा चाहिँ स्पष्ट रूपले यहाँले पेश गर्नु पर्यो र त्यसको समाधानको लागि सरकारलाई निर्देशन गर्नु पर्यो। हामी यो समिति चाहिँ त्यो काममा यहाँलाई सहयोग तयार छ। त्यसैगरी नेपाली कांग्रेसका सांसद प्रदीप पौडेलले ढलको व्यवस्थापन नभएसम्म काठमाडौँ उपत्यकाका नदीहरू सफा बन्न नसक्ने प्रश्न पार्नुभयो। नदीबाट ढल चाहिँ को निकास बनाइएको छ, त्यसले नदी सफा हुने जतिसुकै प्रशोधन केन्द्रहरू राखे पनि सम्भावना छैन। त्यसैले यो चाहिँ मुख्य विषय ढलको व्यवस्थापन नभएसम्म, त्यसको प्रशोधन हुने स्थिति नभएसम्म काठमाडौँमा कुनै पनि नदी, कुनै पनि खोल्सा सफा हुने अवस्था छैन। त्यसैले यसको चाहिँ यो बागमती सुधार आयोजनाले गर्ने हो कि मन्त्रालयले गर्ने हो, पहिला यो ढल व्यवस्थापनको चाहिँ उचित चाहिँ एउटा वैज्ञानिक विधि अपनाउन जरुरी छ। त्यसको पहिलो काम त्यहाँबाट सुरु गर्न जरुरी छ। सांसद पौडेलले काठमाडौँ उपत्यकाका नदीहरूलाई सफा गर्न ढिलाइ भइसकेको बताउनुभयो। जनता समाजवादी पार्टी नेपालले जातीय विभेदका विरुद्ध खबरदारी गरेको छ। बुधबार काठमाडौँको माइतीघर मण्डलामा भेला भई पार्टी र पार्टी निकट संगठनहरूले खबरदारी गरेका हुन्। उनीहरूले जुम्लामा अन्तर्जातीय विवाह गरेको विरुद्धमा घर जलाइएको, दाङमा डेराबाट निकालेको लगायतका प्रतिनिधिमूलक घटनाको साथै देशभर भएका जातीय विभेदका विरुद्ध खबरदारी गरेका छन्। उनीहरूले मान्छे मार्ने योजना अनुसार घरमा आगो लगाइएको भन्दै यस्ता घटनामा दोषीहरूमाथि कडाभन्दा कडा कारबाही हुनुपर्ने माग गरेका छन्। अमानवीय घटना हुँदा समेत सरकार गम्भीर नभएको उनीहरूको आरोप छ। जुम्लामा घर जलाइएको कारणले र जातीय विभेदकै कारणले मात्र हाम्रो यस्ता, तर पनि आज हामी यो बाध्य छौँ। हामी जनतालाई अहिले नेपाल सरकारले जनता आवास कार्यक्रम लागू गरिरहँदा र आज जुम्लामा घर जलाइरहँदा यो सरकारले आज के हेरिरहेको छ भन्ने
हामीलाई लागेको छ। यसै सन्दर्भमा हामी दलित समुदायहरू जातीय विभेदकै कारण अन्तर्जातीय विवाह होस् या कानुनका कुरा गरिरहँदा जनप्रतिनिधिहरूले ज्यान गुमाउनु परेको छ र अन्तर्जातीय विवाह गरेकै कारणले अभिभावकले ज्यान गुमाउनु परेको छ, पानी छोएको न्युमा ज्यान गुमाउनु परेको छ। हाम्रो मान्छेहरूको मन चाहिँ चित्त चाहिँ माखाको पित्त जत्रै भयो जस्तो देख्छु अनि त्यसमा नमजा लाग्छ। मैले यो भन्नु हुँदैन पनि तर भन्नै मन लाग्यो। किन भन्दाखेरि भोलि यस्तो पीडा त जसलाई जहाँ जहिले पनि पर्न सक्छ, योभन्दा डेन्जर पनि हुनसक्छ। मलाई म यो जुम्लाको घटनामा मैले पीडितको दाइसँग कुरा गरेँ। सम्भवतः त्यहाँ चाहिँ राति आगो लगाएर मान्छे मार्ने थियो उद्देश्य। राति 11 बजे लाग्यो कि 12 बजे लाग्यो, आगो लाग्यो थाहा भएन, तर घर चलाए। संयोगवश भाग्यवश भनौँ न, भाग्यवादी त म मान्दिनँ, तैपनि भाग्यवश त्यो बेलुका त्यहाँ कोही पनि सुतेको रहन्छ र त्यहाँ मानवीय क्षति हुन पाएन। उनीहरूले यो सुरुवाती आन्दोलन मात्रै भएकाले सरकार गम्भीर नभए कडा आन्दोलन गरिने चेतावनी समेत दिएका छन्। निर्वाचनलाई सरल, सहज र पारदर्शी बनाउन विभिन्न क्षेत्रबाट निरन्तर माग उठिरहेको थियो। मतदान प्रक्रियादेखि मतगणनासम्मका विभिन्न पाटाहरूको अव्यावहारिकतालाई समय सान्दर्भिक बनाउनु पर्नेमा सरकारवालाहरूले जोड दिँदै आएका थिए। भर्खरै मात्र निर्वाचन आयोगले निर्वाचन कानुनको एउटा मस्यौदालाई पारित गरेको छ, जसमा 5वटा मुख्य नयाँ विषय समावेश छन्। एक रिपोर्ट। विदेशमा रहेका नेपालीले मतदान गर्न पाउनेदेखि नो भोट अर्थात् कुनै पनि उम्मेद्वारलाई भोट दिन्न भन्ने विकल्प सहितका विभिन्न नयाँ प्रावधान राखिएको कानुनको एउटा मस्यौदालाई निर्वाचन आयोगले पारित गरेको छ। निर्वाचनसँग सम्बन्धित 7वटा भिन्न ऐनका प्रावधान समेटेर बनाइएको विधेयकको मस्यौदालाई अब गृह मन्त्रालय मार्फत संसदमा पेश गर्ने निर्णय आयोगले गरेको छ। विधेयकको मस्यौदामा उम्मेद्वारहरूको योग्यता र अयोग्यताको विषयलाई पनि धेरै हदसम्म स्पष्ट पार्न खोजेको आयोगले जनाएको छ। त्यस्तै निश्चित राजनीतिक दलका व्यक्तिले दलको सदस्यता पद त्याग नगरी अर्को राजनीतिक दलको चुनाव चिन्हबाट निर्वाचनमा उठ्न नपाउने व्यवस्था समेत प्रस्तावित कानुनको मस्यौदाले गरेको छ। आयोगले प्रस्ताव गरेको कानुनको मस्यौदाले आगामी निर्वाचन कहिले हुन्छ भन्ने कुरा यकिन गर्न सकिने व्यवस्था गरेको छ। मस्यौदाले राष्ट्रपति र उपराष्ट्रपतिको निर्वाचन उनीहरूको पदावधि समाप्त हुनुभन्दा 3 दिन अघि र राष्ट्रिय सभा सदस्यको निर्वाचन कार्यकाल समाप्त हुनुभन्दा 1 महिना अघिको पहिलो आइतबार गर्ने प्रावधान राखेको छ। त्यस्तै प्रतिनिधि सभाका सदस्य वा प्रदेश सभा सदस्यको निर्वाचन अघिल्लो निर्वाचन परिणाम सार्वजनिक भएको 4 वर्ष 11 महिनापछिको पहिलो आइतबार हुने व्यवस्था कानुनी मस्यौदामा छ। सोही प्रावधान स्थानीय तहका प्रमुख, उपप्रमुख, अध्यक्ष, उपाध्यक्ष, वडाध्यक्ष र वडा सदस्यको हकमा पनि लागू हुनेछ। मस्यौदामा विदेशमा बस्ने नेपालीलाई पनि समेट्ने प्रावधान राखिएको छ। नेपालमा लामो समयदेखि विदेशमा बस्ने नेपालीको मताधिकारबारे विषयहरू उठान भइरहेका थिए। मतदाता नामावली नाम समावेश भएका व्यक्तिलाई नेपाली कूटनीतिक नियोगको सहयोगमा उक्त देशबाटै मतदान गर्न पाउने व्यवस्था मिलाउन सक्ने मस्यौदामा उल्लेख छ। परम्परागत पुराना राजनीतिक दलले पटक पटक एकै उम्मेद्वार उठाउने गरेको वा उठेका सबै दल वा स्वतन्त्र उम्मेद्वारहरू आफूलाई मन नपरे पनि विकल्प भन्ने नभएकाले निर्वाचनमै सहभागी जनाउन आनाकानी गरेको संख्या पनि बढ्दो क्रममा रहेको बताउने गरिन्छ। यो समेट्नुको अर्थ के हो? अहिलेको समाजको माग र विज्ञहरूले देखेको यसको आवश्यकता र विदेशमा रहेका मतदाताहरूको माग र सम्मानित सर्वोच्च अदालतको परमादेश, यी सबै विषयवस्तुहरूलाई समेटेर हामीले अहिले एकीकृत ऐनको मस्यौदा तयार गरे हो। र यो मस्यौदा कानुनको रूप धारण गरेपछि 7वटा प्रचलनमा रहेका ऐनहरू खारेज हुन्छन्। निर्वाचन आयोग ऐन संशोधन मात्रै हुन्छ र राजनीतिक दल सम्बन्धी ऐन चाहिँ छुट्टै भएको हुनाले यो छुट्टै कायमै रहन्छ र निर्वाचनसँग टड्का र सरोकार राख्ने ऐन यति नै हुन्। तिनै आवाजलाई समेट्नका लागि आयोगले प्रस्तावित कानुनको मस्यौदामा कुनै मतदाताले कुनै उम्मेद्वारहरूलाई समर्थन नरहेको भनेर मतदान गर्न चाहेमा आयोगले कुनै पनि उम्मेद्वारलाई समर्थन नरहने गरी मतदान गर्ने व्यवस्था गर्ने उल्लेख गरेको छ। त्यस्तै कुनै पनि उम्मेद्वारहरूलाई समर्थन नरहेको मत संख्या कुल सदन मतको 50% भन्दा बढी भए त्यस्तो निर्वाचन रद्द हुने व्यवस्था पनि प्रस्तावित कानुनमा उल्लेख छ।
आयोगले तयार पारेको मस्यौदामा प्रत्यक्षतर्फ कम्तीमा 33% महिलालाई उम्मेद्वार बनाउनु पर्ने प्रावधान पनि उल्लेख गरेको छ। विधेयकमा प्रतिनिधि सभा र प्रदेश सभा सदस्यमा समानुपातिक निर्वाचन प्रणालीबाट 2 पटक निर्वाचित भइसकेका व्यक्ति त्यही निर्वाचन प्रणाली अन्तर्गत हुने निर्वाचनमा उम्मेद्वार हुन नसक्ने उल्लेख गरेको छ। आयोगको प्रस्तावित विधेयक हौभौ पारित भएमा निर्वाचन प्रक्रियामा थुप्रै त्रुटि सच्चिने सम्भावना देखिन्छ। माउन्टेन टेलिभिजन एचडीका लागि बटुकराज गिरीको रिपोर्ट। सरकारले सवारी चालक अनुमति पत्रको अनलाइन राजस्व भुक्तानी सहितको विद्युतीय सेवा प्रवाहको काम पनि शुभारम्भ गरेको छ। बुधबार सिंहदरबारमा एक कार्यक्रमका बीच भौतिक पूर्वाधार तथा यातायात मन्त्री प्रकाश ज्वालाले विद्युतीयको औपचारिक उद्घाटन गर्नु भएको हो। कार्यक्रममा मन्त्री ज्वालाले यो सेवालाई 1 महिनाभित्रै देशव्यापी रूपमा लागू गर्ने प्रतिबद्धता व्यक्त गर्नुभयो। कास्की जिल्लाको यातायात व्यवस्था कार्यालयबाट पनि बुधबार नै सुरु गरेको सेवा 1 महिनाभित्र देशव्यापी रूपमा लागू गर्ने मन्त्री ज्वालाले बताउनु भएको छ। उहाँले यातायात व्यवस्था विभागमा सेवाग्राहीलाई सहज बनाउँदै भिड गर्नुपर्ने अवस्थाको अन्त्य गर्न यो सेवा सुरु गरिएको जानकारी दिनुभएको छ। हामीलाई सबैलाई थाहा छ, वास्तवमा चाहिँ यातायात व्यवस्था कार्यालय बाहिर यातायात व्यवस्था विभागको प्राङ्गणमा त्यो बाहिर धेरै सेवाग्राहीहरूको भिड हुन्छ। त्यसले हामीलाई एक किसिमले चाहिँ गिज्याइरहेको जस्तो हामीले महसुस गर्छौँ। हामीले एउटा कमिटमेन्ट गरेका छौँ, यो लाइन विहीन राष्ट्र बनाउने अथवा चाहिँ कुनै पनि ठाउँमा लाइन लाग्न नपरोस्, यातायात व्यवस्था कार्यालयमा लाइन नदेखियोस्, पासपोर्ट बनाउने ठाउँमा लाइन लाग्न नपरोस्, अथवा चाहिँ नेसनल आइडी लिने ठाउँमा या नागरिकता लिने ठाउँमा कुनै पनि ठाउँमा लाइन लाग्न नपर्ने अवस्था हामी सिर्जना गर्न चाहन्छौँ। कार्यक्रममा मन्त्री ज्वालाले सेवालाई देशव्यापी बनाउने काममा प्रदेश सरकारका भौतिक पूर्वाधार मन्त्रालय र मातहतका निकायहरूलाई परिचालन गरिने समेत योजना रहेको सार्वजनिक गर्नु भएको छ। सभामुख देवराज घिमिरेले संसदलाई राष्ट्रको हितमा काम गराउन पत्रकारिताको महत्त्वपूर्ण भूमिका हुने बताउनु भएको छ। बुधबार संसदीय मामिला पत्रकार समाजको नवनिर्वाचित कार्य समितिलाई प्रमाणपत्र वितरण समारोहमा सभामुख घिमिरेले संसदलाई सबल र राष्ट्रको हितमा काम गराउन पत्रकारिताको महत्त्वपूर्ण भूमिका हुने बताउनु भएको हो। पत्रकारिताले नेपाली समाजलाई अगाडि बढाउन विगतदेखि नै महत्त्वपूर्ण भूमिका खेलेको भन्दै उहाँले संसदभित्रका समस्या र कमी कमजोरीहरूलाई क्षमता र योग्यताले भ्याएसम्म व्यवस्थापन गर्दै जाने उल्लेख गर्नुभयो। महत्त्वपूर्ण जिम्मेदारीमा रहेको संस्थाको रूपबाट तपाईँहरू हुनुहुन्छ। यसलाई निर्वाचन गराउनेसम्म आइपुग्दाखेरि टङ्कपन्तजी हामीसँगै हुनुहुन्छ। उहाँहरूका थुप्रै अनुभवहरू छन् भने बाहिर रहनुभएका पनि धेरै साथीहरूका अनुभवहरू छन्। हिजो पत्रकारिताले नेपाली समाजलाई अगाडि बढाउनको लागि मेरो बुझाइमा धेरै महत्त्वपूर्ण भूमिका निर्वाह गर्थ्यो। त्यसैगरी राष्ट्रिय सभा अध्यक्ष गणेश प्रसाद तिमिल सिन्हाले चुनाव जसरी पनि जित्नुपर्छ भन्ने मनोविज्ञानबाट राजनीतिक दलहरू मुक्त हुनुपर्ने तर्क गर्नुभयो। चुनाव जसरी पनि जित्नुपर्ने नभई स्वस्थ प्रतिस्पर्धा गरेर जितेर आउनु राम्रो हुने उहाँको धारणा छ। समाजलाई राम्रो बनाउने, देशलाई विकसित बनाउने र सुशासन प्रत्याभूति गर्ने र एउटा देशलाई हामीले यो गणतन्त्रको संहिताको लोकतन्त्रको मर्म अनुसार यसको प्रतिफल आम नागरिकले कसरी पाउन सक्ने त्यो बनाउने नै हो। त्यसकारण त्यो हिसाबले यहाँहरूलाई लाग्नु नै छ। यहाँहरू सबैलाई पुनः म बधाई भन्छु। प्रतिस्पर्धा स्वाभाविक ढङ्गले हुने कुराहरू त्यो अन्यथा हुने कुरै भएन। लोकतान्त्रिक प्रक्रियामा त्यो हुन्छन्। सहजतापूर्वक लिने र एकदमै सहज ढङ्गले निर्वाचन गराउने, यो जसरी पनि एउटा नेपालको राजनीतिमा जसरी पनि जित्नुपर्छ भन्ने जुन त्यो जसरी भन्ने कुरालाई हटाउन राजनीतिक दलहरू अरू चुनावी पर्छ र त्यो कहीँ पनि त्यस्तो जसरी पनि होइन। उहाँले संसदीय बीटमा पत्रकारिता गर्ने पत्रकारहरूलाई संघीय संसदका पदाधिकारीहरू, संसद सचिवालय लगायत सबैले सहयोग गर्नुपर्नेमा जोड दिनुभयो। माउन्टेन समाचारमा पालो भएको छ पुनः अर्को ब्रेकको। ब्रेकपछि पुनः स्वागत छ। अब बाँकी समाचार। विक्रम सम्वत 1975 भदौ 12 गते स्थापना भएको नेपालकै सबैभन्दा पुरानो त्रिचन्द्र कलेज 1 शताब्दी पुरानो भइसक्यो।
2072 सालको महाभूकम्पले क्षतिग्रस्त धेरै संरचनाको पुनर्निर्माण सके पनि त्रिचन्द्र कलेजको पुनर्निर्माण भने अझै पूरा भएको छैन। हेरौं यो रिपोर्ट। 1975 भदौ 12 गते स्थापना भएको यस त्रिचन्द्र क्याम्पस 105औं वार्षिकोत्सव मनाउन करिब 2 महिना मात्र बाँकी छ। 1 शताब्दी लामो गौरवपूर्ण इतिहास बनाएको यस क्याम्पसको पुनर्निर्माण कार्य अहिले धमाधम भइरहेको छ। 72 सालको भूकम्पले जीर्ण भएर अस्तित्व नै सङ्कटमा परेको अवस्थामा बल्ल बल्ल त्रिचन्द्र भवन पुनर्निर्माण हुने भएको हो। पूर्व प्रधानमन्त्रीहरू कृतिनिधि बिष्ट, गिरिजा प्रसाद कोइराला, झलनाथ खनाल, पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा अध्ययन गरेको यो क्याम्पस नेपालको उच्च शिक्षाको धरोहर नै हो। 105 वर्षसम्म उच्च शिक्षा फैलाउन मद्दत गरिराखेको त्रिचन्द्र क्याम्पस पुनर्निर्माणपछि फेरिएको अवस्थामा उभिने पर्खाइमा छ। 1 शताब्दी लामो गौरवपूर्ण इतिहास बनाएको यो क्याम्पस भूकम्पका कारण भौतिक रूपमा भने जीर्ण अवस्थामा छ। तत्कालीन राजा महेन्द्र यही क्याम्पस पढेका थिए। पूर्व प्रधानमन्त्री कृतिनिधि बिष्ट, गिरिजा प्रसाद कोइराला, झलनाथ खनालदेखि शेरबहादुर देउवा यही क्याम्पसका विद्यार्थी हुन्। यही क्याम्पसले बालकृष्ण सम, सुवर्ण शमशेर, लक्ष्मी प्रसाद देवकोटा, शङ्करदेव पन्त, दशरथ चन्द, गंगालाल श्रेष्ठ, दिल्ली रमण रेग्मी, यदुनाथ खनाल, गोपाल प्रसाद रिमाल जस्ता संयौं प्रतिभाहरूलाई दीक्षित गरायो। तर अहिले क्याम्पसको जीर्ण अवस्थाले यसको आफ्नै इतिहासलाई गिज्याइरहेको छ। भूकम्पपछि वर्षौं अलपत्र परेको क्याम्पसको यी भवन अहिले शहरी तथा भवन निर्माण विभागले पुनर्निर्माण गरिरहेको छ। यू टेक्निकल इन्फ्रा प्रालीले 34 करोड 67 लाख 46 हजार रुपैयाँमा निर्माणको ठेक्का लिएको छ। पुनर्निर्माण कार्यमा संलग्न इन्जिनियर रोशन यादवले पुनर्निर्माणको करिब 20% काम सकिएको जानकारी दिनुभयो। 2 वर्षभित्र निर्माण सक्ने लक्ष्य रहेको उहाँको भनाइ छ। 15-20% भइसक्यो। 2 वर्षको हो, तपाईँलाई 2 वर्षमै हामी सिधाउने प्रयासमा छौँ। तपाईँलाई योभन्दा उता बिल्डिङ एउटा भत्काएको हामीले त्यो तपाईँलाई भूकम्पले त्यो भएको डिस्मेसलिङ गरेको त्यसलाई रिस्टोर गर्ने। अहिले तपाईँलाई यता आइरन ज्याकेटिङहरू हुन्छ होइन, तपाईँलाई जस्तो आइरन ज्याकेटिङ फ्लामहरू लगाएर यो 80 वर्ष 90 वर्ष भइसक्यो, अहिले त्यसैले यसलाई रिपेयर गरेको। ऐतिहासिक क्याम्पस समयमै पुनर्निर्माण नहुँदा यहाँका विद्यार्थी पनि खिन्न छन्। अहिले नेपालको विद्यार्थीहरू एससी र +2 दिए लगत्तै नेपालका युनिभर्सिटीहरू, नेपालका +2 क्याम्पसहरू भन्दा पुतली सडक बागबजारका चाहिने कन्सल्टेन्सीतिर धाउने क्रम एकदम व्याप्त छ। त्यो एउटा देशकै लागि धेरै ठुलो घातक हो। विद्यार्थीहरूलाई असर परेको छ, डिपार्टमेन्टहरू अहिले यता सरेको छ। तथापि पनि अहिले चाहिँ पुनर्निर्माण ढिलासुस्ती हुनुमा चाहिँ ठेकेदार कम्पनीकै अलिकति लापरवाही हो कि जस्तो लागेको छ। यताउता भने जस्तो चाहिँ के भएको थियो भने त्यति बेला उतामा बिल्डिङ चाहिँ थियो, पढाइ पनि भइरहेको थियो, तर त्यहाँको संरचना चाहिँ कति बेला इँटा झरेर चाहिँ लाग्छ भन्ने डर चाहिँ स्ट्यान्डमा थियो। त्यो असर भनेको त्यो किसिमले मानसिक असर चाहिँ भएको थियो त्यति बेलामा। तत्कालीन प्रधानमन्त्री चन्द्र शमशेरले कलेजको भवन निर्माण गराएका थिए। कलेज स्थापना हुँदा सुरुमा 5 जना विद्यार्थी भर्ना भएका थिए। अहिले करिब 10,000 विद्यार्थी अध्ययनरत छन्। मुलुकै शिक्षाको इतिहास बोकेको त्रिचन्द्र कलेज पुनर्निर्माण समयमै नहुनुले हाम्रो शासकहरूको शिक्षाप्रतिको दृष्टिकोण कस्तो छ भन्ने प्रश्न हुन्छ। उद्घाटनका दिनमा तत्कालीन प्रधानमन्त्री चन्द्र शमशेरले आफ्नो खुट्टामा बन्चरो हानेको कुरा भनेका थिए। हेर, आजको दिन राणा परिवारको निमित्त खुसीको दिन हुन आउने हो वा राणाको सर्वनाश गर्ने दिन हुन आउने हो, त्यसको केही ठेगान छैन। यो कलेज खुल्नाले परिणाममा राणाको असल होला भन्ने म त देख्दिन। काल बखत बेलाले मैले यो काम गर्नुपर्ने आएको मात्र हो। अहिलेका शासकहरूले मुखले नभने पनि सोच चन्द्र शमशेरको भन्दा फरक देखिँदैन। नेपालको उच्च शिक्षाको धरोहरले 105 वर्षसम्म निरन्तर उच्च ताराको रूपमा बलेर आएको दियोको रूपमा उच्च शिक्षालाई फैलाउन मद्दत गरिराखेको छ। त्रिचन्द्र क्याम्पसको यो धरोहरलाई संरक्षण गरेर अगाडि बढ्नुपर्ने हामी सबैको जिम्मेवारी हो। माउन्टेन टेलिभिजन एसडीका लागि क्यामेरामा पुरन सुवेदीका साथमा उषा काफले, काठमाडौँ। नारायण काजी श्रेष्ठले काठमाडौँको सिनामङ्गलमा रहेको मानवीय सहायता स्थलको निरीक्षण एवं अवलोकन गर्नु भएको छ।
बुधबार मन्त्री श्रेष्ठले विपद व्यवस्थापनका लागि तत्काल उद्धार कार्यमा खटिने मानवीय सहायता स्थलको अवलोकन गर्नु भएको हो। सरकारले देशका विभिन्न 11 स्थानमा मानवीय सहायता स्थल बनाई विपद न्यूनीकरण एवं व्यवस्थापनका लागि काम गरिरहेको छ। अवलोकन एवं निरीक्षणपछि मन्त्री श्रेष्ठले विपद न्यूनीकरणका लागि धेरै सुधार गर्नुपर्ने भन्दै सोही अनुसार सरकार अघि बढिरहेको बताउनुभयो। गृह मन्त्रालय अन्तर्गत पनि त्यस अन्तर्गत विपद जोखिम शाखा र इकाइहरू बनाएर काम गरिराखेका छौँ भने छुट्टै प्राधिकरण बनाएर पनि काम गरिराखेका छौँ। विभिन्न योजनाहरू बनाएर त्यसको तयारीका कामहरू गरिराखेका छौँ। त्यस अन्तर्गत मानवीय सहायता स्थल पनि एउटा हो। देशको 11 स्थलहरूमा हामीले मानवीय सहायता स्थल बनाएर प्रिपेयर्डनेसका कामहरू गरिराखेका छौँ। जहाँ जुन बेला विपद पर्छ त्यो विपदका निम्ति तत्कालै हामीले सहायता गर्नका निम्ति यो चाहिँ सुगम स्थलहरूमा जहाँबाट तुरुन्तै सहायता पठाउन सकियोस् त्यस्तो ठाउँमा सहायता स्थल बनाएर काम गरिराखेका छौँ। मन्त्री श्रेष्ठले सरकारले जोखिम न्यूनीकरण र व्यवस्थापनको तयारी व्यवस्थित र प्रभावकारी बनाएको दाबी गर्नुभयो। मनसुन सुरु भए यता बाढी पहिरोबाट 24 जनाको मृत्यु भएको छ। अहिलेसम्म बाढी पहिरोबाट 4 करोड 80 लाख बराबर क्षति भएको गृह मन्त्रालयले जनाएको छ। गृह मन्त्रालयका अन्तर्गत रहेको पूर्व तयारी तथा प्रतिकारी शाखाले जानकारी दिए अनुसार पहिरोबाट हालसम्म 15 जनाको मृत्यु र 5 जना बेपत्ता तथा 13 जना घाइते भएका छन्। मृत्यु हुनेमा पुरुष 11 जना र महिला 4 जना रहेका छन्। पहिरोबाट 454 जना परिवार प्रभावित भएको शाखाले जनाएको छ। बाढीबाट 9 जनाको मृत्यु भएको छ। 20 जना बेपत्ता रहेको गृह मन्त्रालयको तथ्याङ्क छ। मृत्यु हुनेमा पुरुष 5 जना, महिला 3 र पहिचान हुन नसकेको 1 जना रहेको गृह मन्त्रालयले जनाएको छ। बाढीबाट 112 घर परिवार प्रभावित भएको तथ्याङ्क छ। बाढीबाट 4 करोड 66 लाख 23 हजार रुपियाँ बराबरको ढलमाल नष्ट भएको मन्त्रालयको आकलन छ। त्यस्तै पहिरोबाट 13 लाख 41 हजार 500 रुपियाँ बराबरको धनमाल नष्ट भएको बताइएको छ। अहिलेसम्म सङ्खुवासभामा बाढी पहिरोले बढी क्षति पुर्याएको छ। सङ्खुवासभामा 3 जनाको मृत्यु र 19 जना बेपत्ता रहेको तथ्याङ्क छ। यसैबीच सिन्धुपाल्चोक स्थित 12 जिल्लाका खुला नदीमा आउने बाढीले जोखिम न्यूनतम सक्ने सम्भावना रहेकाले सतर्कता अपनाउन सुझाव दिएको छ। बाढी पूर्वानुमान महाशाखाका अनुसार इलाम, झापा, पाँचथर, सिराहा, सप्तरी, दोलखा, त्यसैगरी सिन्धुपाल्चोक, कैलाली, कञ्चनपुर, डडेलधुरा, बैतडे, दार्चुला र आसपास भई बहने केही खुला नदीमा आकस्मिक बाढीको जोखिम देखिएको छ। महोत्तरीमा गोली प्रहारबाट 1 जना गम्भीर घाइते भएका छन्। महोत्तरीको रामगोपालपुर नगरपालिका वडा नम्बर 1 बसबेट्टीमा आपसी विवाद हुँदा लक्ष्मीपुर बस्ने 38 वर्षीय कौशल मण्डलले चलाएको गोली लागि घाइते भएका 44 वर्षीय श्रवण यादवको अहिले जनकपुर स्थित जानकी हेल्थ केयरमा उपचार भइरहेको प्रहरीले जनाएको छ। बसबेट्टी घर भएका यादवमाथि मण्डलले 2 राउन्ड गोली प्रहार गरेको इलाका प्रहरी कार्यालय रामगोपालपुरका प्रहरी इन्चार्ज प्रहरी नायब निरीक्षक सुमन सिंहले जानकारी दिनुभयो। कञ्चट नजिक र दाहिनेको माथिको भागमा गोली लागेको यादवलाई अस्पताल भर्ना गरिएको छ। उनीमाथि गोली प्रहार गर्ने मण्डललाई स्थानीयले नियन्त्रणमा लिएर प्रहरीको जिम्मा लगाएका थिए। भित्र निस्किँदै तालुलाई हाम्रो हुने तालुलाई चाहिँ च्यात्दै निस्केको थियो, माथि आँखाको तलबाट निस्केको थियो। त्यो अवस्थामा यहाँ भएको रगत नलीहरू चाहिँ उहाँको सम्भवतः बचेकोले गर्दाखेरि नत्र तुरुन्तै ब्लिडिङ भएर एक्सेसिभ ब्लिडिङ भएर पेसेन्टको ज्यानलाई खतरा हुन्थ्यो। सानोतिनो रगत नलीहरू त्यहाँबाट गएको र पेसेन्ट चाहिँ आफ्नो भाग्यवश सर्भाइभ गरेको देखिन्छ। तर उहाँको मुखभित्र चाहिँ रक्तस्राव चाहिँ कन्टिन्युस भएको कारणले गर्दा हामीले इमर्जेन्सी ओटी प्लान गऱ्यौँ। मेरो चाहिँ कुकुरलाई किन हुर्कायो भनेर त्यसपछि उहाँले भन्छ हान्छु भने कुकुरलाई तिम्रो कुकुर हो भने उहाँले नाजुले फेरि भन्यो कि यो मेरो कुकुर हो किन हान्यो भनेर त्यसै बिचमा 2 जनाको चाहिँ वातावरण भयो। त्यसपछि उहाँ मान्छेले भन्यो कि पछि म तिमीलाई गोली हान्दिन्छु भनेर। उसले भन्छ हान्छौ भने हान त कसरी हान्छौ भने उसले फेरि भन्यो कि ठिकै छ म चाहिँ एकछिनमा तिमीलाई हेराइदिन्छु भनेर। अनि फेरि चाहिँ झगडा फैसला भयो। अनि त्यसपछि उहाँले गयो।
फेरि 2-3 घन्टा पछि आएर चोकमा चाहिँ दाजुले उभिएको थिए, त्यतिखेर नै आएर ब्याकवाटर गरेर अनि त्यसपछि 2टा गोली चाहिँ ट्याङ्का चलाएर घटनास्थलबाट प्रहरीले 1 थान पिस्तोल 3 थान गोलीको खोका बरामद गरेको छ। पछिल्लो 10 महिनामा 15,000 बढी व्यवसायले आफ्नो व्यवसाय आधिकारिक रूपमा बन्द गराएका छन्। 15,716 जनाले आधिकारिक रूपमा व्यवसायिक स्थायी लेखा नम्बर बन्द गराएका हुन्। अर्थ मन्त्रालयका अनुसार चालू आर्थिक वर्षको 10 महिनामा 1,23,760 जना व्यवसायी थपिएका छन्, अर्थात् उनीहरूले आधिकारिक रूपमा व्यवसाय थप गरेका छन्। गत असार मसान्तसम्म कुल स्थायी नम्बर लिनेको व्यवसायको संख्या 17,62,423 रहेकोमा अहिले 18,70,457 पुगेको अर्थ मन्त्रालयले जनाएको छ। व्यक्तिगत स्थायी लेखा नम्बर लिनेको संख्या भने 35,37,248 पुगेको छ। मूल्य अभिवृद्धि करमा दर्ता रहेकाहरूको संख्या 3,07,127 रहेका छन्। यस्तै अन्त शुल्कमा 1,18,961 रहेको छ। अर्थ मन्त्रालयले करको दायरा विस्तार भइरहेको जनाएको छ। कर कट्टी गर्ने निकायले लिएको स्थायी लेखा नम्बर 26,119 पुगेको मन्त्रालयले जनाएको छ। हामीसँग आर्थिक, अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। माउन्टेन समाचारमा पालो भएको छ ब्रेक। ब्रेकपछि पुनः स्वागत छ। अब पालो आर्थिक समाचारको। आर्थिक समाचारको साथमा जगदम्बा सुपर साइन तथा ग्याल्बा प्लस जीवनभरको भरोसा। रिद्धि सिद्धि सिमेन्ट रोबोटिक ल्याबमा बनेको स्मार्ट सिमेन्ट। राष्ट्रिय चेम्बर अफ कमर्सको टोलीले व्यापार सहजीकरण गर्न नेपाल सरकारका मुख्य सचिव वैकुण्ठ अर्याललाई आग्रह गरेको छ। बुधबार सिंहदरबारमा राष्ट्रिय चेम्बर अफ कमर्सको टोलीले मुख्य सचिव अर्यालसँग भेटेर डुइङ बिजनेस कस्ट घटाउन पहल गरिदिन आग्रह गरेको हो। आर्थिक मन्दीको चपेटामा परेको व्यवसायलाई सहयोग पुग्ने गरी डुइङ बिजनेस कस्ट घटाउँदा सहजीकरण हुने भन्दै व्यवसायीहरूले आग्रह गर्नुभयो। चोरी पछाडि भएर बढी सामान आउने हुँदाखेरि नेपाल सरकारको राजस्व पनि कम हुने, त्यसको लागि पनि के भने भन्सारका दरहरू अलिकति परिवर्तन गर्नु, अलिकति घटाउनुपर्छ भन्ने बारेमा पनि हामीले कुरा राखेका थियौँ। अब आगामी दिनमा चाहिँ मोनिटरी पोलिसीले यसलाई चाहिँ यसको लागि केही आवश्यक कदम चाल्छ भन्ने विश्वास गरेका छौँ। मुख्य सचिवले के भन्नुभयो? मुख्य सचिवले चाहिँ अब खास गरिकन उहाँको भूमिका चाहिँ समन्वयकारी हुन्छ। खास गरिकन विभिन्न मन्त्रालय अन्तर्गत कोअर्डिनेट गर्नुपर्ने भएको हुनाले उहाँले मैले विभिन्न मन्त्रालयमा बसेर काम गरिसकेको हुनाले म चाहिँ यसमा जानकार छु र म यसलाई चाहिँ तपाईँहरूको कुरा चाहिँ मेरो ध्यानमा आयो, मैले चाहिँ सकेसम्म एड्रेस गर्ने प्रयास गर्छु। अध्यक्ष चापागाईले राष्ट्रिय चेम्बर अफ कमर्सका प्रतिनिधिहरूले नेपाल राष्ट्र बैंकले ल्याउन लागेको मौद्रिक नीतिले व्यवसायीहरूको गुनासो सम्बोधन गर्ने वातावरण मिलाइदिन आग्रह गरेको जानकारी दिनुभयो। नेपालका 20 भन्दा बढी द्विराष्ट्रिय चेम्बर अफ कमर्स क्रियाशील छन्। नेपाल र गन्तव्य मुलुकका व्यवसायी बीच व्यापार व्यवसाय सहजीकरण हुने र संगृहित हुने उद्देश्यले द्विराष्ट्रिय चेम्बर अफ कमर्सको गठन हुने गरेको छ। अब पालो अन्तर्राष्ट्रिय समाचारको। लगातार 2 दिन आक्रमण गरेपछि इजरायली सेना पश्चिम किनारको प्यालेस्टिनी जेनिन शरणार्थी शिविरबाट फिर्ता हुन थालेका छन्। इजरायली सेनाले कब्जा गरेको जेनिन शिविरबाट सेना फिर्ता हुन थालेपछि आक्रमण रोकिएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। इजरायली सेनाले पश्चिम किनारा क्षेत्रमा रहेको प्यालेस्टिनी जेनिन शरणार्थी शिविरमा लगातार 2 दिन आक्रमण गरेको थियो। इजरायलका प्रधानमन्त्री बेन्जामिन नेतन्याहुले आतंकवाद विरुद्धको लडाईँ तत्कालको लागि रोकेको र सेना फिर्ता भएको
रहेको बताउनु भएको छ। तर उहाँले फेरि पनि आवश्यक परेमा आक्रमण हुन सक्ने चेतावनी दिनु भएको छ। 2 दिनसम्म जेनिन शहरमा भएको आक्रमणमा कम्तीमा 12 जना प्यालेस्टाइनी र 1 जना इजरायली सेनाको ज्यान गएको बताइएको छ। आक्रमणबाट 100 जना भन्दा धेरै घाइते भएको प्यालेस्टाइनी अधिकारीहरूले बताएका छन्। यो शिविर आतंककारीको बलियो गढ भएको इजरायलको दाबी छ। जेनिन शरणार्थी शिविरमा 14,000 जना बस्दै आएका छन्। इजरायल नियन्त्रित पश्चिमा किनारामा भएको यो आक्रमणको जोडान इजिप्ट र कतार लगायतका देशले विरोध गरेका छन्। अब पालो खेल समाचारको। कोशी प्रदेशका पूर्व मुख्यमन्त्री राजेन्द्र राई र लील बहादुर थापाको जोडी बुधबार सम्पन्न मदन भण्डारी स्मृति ब्याडमिन्टन प्रतियोगिताको पुरुष युगलमा च्याम्पियन भएका छन्। एमाले नेता मदन भण्डारीको 72औं जन्म जयन्तीको अवसरमा नेपाल खेलकुद महासंघले आयोजना गरेको मदन स्मृति ब्याडमिन्टन प्रतियोगितामा नेकपा एकीकृत समाजवादीका नेता राजेन्द्र राई र एमालेका नेता लील बहादुरको जोडी च्याम्पियन भएका हुन्। ललितपुरमा सम्पन्न फाइनलमा राई र थापाको जोडीले एमालेका नेता यज्ञराज सुनवार र नेपाली कांग्रेसका नेता दिलमान पाखरिनको जोडीलाई 21-17 र 21-19 हराउँदै उपाधि उचालेका हुन्। प्रतियोगिताको विजेतालाई राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमल सिन्हा र नेपाल खेलकुद महासंघका अध्यक्ष परशुराम बस्नेतले पुरस्कार वितरण गर्नु भएको थियो। महासंघले संविधान सभा सदस्य, राष्ट्रिय सभा प्रतिनिधि सभा र प्रदेश सभाका वर्तमान तथा पूर्व सदस्य बीच प्रतियोगिता गराएको थियो। उक्त प्रतियोगितामा कुल 62 जना नेताहरूले सहभागिता जनाएको महासंघका सचिव तथा प्रवक्ता तीर्थबहादुर खड्काले जानकारी दिनुभयो। नेपाल खेलकुद महासंघले राजनीतिक कर्मी बीच विभिन्न समयमा हुने कटाक्ष र वैमनस्यतालाई खेलकुदको माध्यमबाट कम गर्ने उद्देश्य अनुरूप भाइचारा कायम गर्न प्रतियोगिता आयोजना गरिएको नेपाल राष्ट्रिय ब्याडमिन्टन संघका अध्यक्ष वीरेन्द्र श्रेष्ठले जानकारी दिनुभयो। कार्लोस एन्सेलोटी ब्राजिलको राष्ट्रिय फुटबल टिमको मुख्य प्रशिक्षक बन्ने पक्का भएको छ। रियल म्याड्रिडसँगको सम्झौता सकेपछि एन्सेलोटीले ब्राजिलको राष्ट्रिय फुटबल टिम हेर्ने पक्का भएको हो। ब्राजिली फुटबल संघका अध्यक्ष एडनाल्डो रोड्रिग्सले अर्को वर्षदेखि एन्सेलोटीले टिम सम्हाल्ने जानकारी दिएका छन्। अर्को वर्ष एन्सेलोटीको रियल म्याड्रिडसँगको सम्झौता सकिँदैछ। त्यसपछि एन्सेलोटीले ब्राजिली टिम सम्हाल्ने जानकारी ब्राजिली फुटबल संघका अध्यक्षले गराएका छन्। यसअघि नै ब्राजिलका ठूला स्टारले एन्सेलोटी मुख्य प्रशिक्षक बन्ने खुलाएका थिए। नेमारले केही समय अघि उनले धेरै कुरा सिकाउन सक्ने बताएका थिए भने विनिसियस जुनियरले विश्वको उत्कृष्ट प्रशिक्षकको रूपमा एन्सेलोटीलाई व्याख्या गरेका थिए। रियल म्याड्रिड समेत एन्सेलोटीको बहिर्गमन पछिको तयारीमा छ। उसले पूर्व मिडफिल्डर जावी अलान्सोलाई एन्सेलोटीको विकल्पको रूपमा हेरेको छ। उनले अर्को समरपछि रियलको नेतृत्व गर्न सक्नेछन्। माउन्टेन समाचारमा पालो भएको छ ब्रेक। ब्रेकपछि स्वागत छ। यससँगै हामी माउन्टेन समाचारको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै अहिलेसम्मका मुख्य समाचार पुनः एकपटक। प्रधानमन्त्री प्रचण्डको अभिव्यक्तिलाई लिएर संसदमा हंगामा, प्रतिनिधि र राष्ट्रिय सभाको बैठक अवरुद्ध, प्रधानमन्त्रीले राजीनामा नै दिनुपर्ने एमाले अध्यक्ष ओलीको अडान। प्रधानमन्त्रीको भनाइप्रति कांग्रेस पनि असन्तुष्ट, अभिव्यक्ति आलोचना योग्य रहेको टिप्पणी, आशय नबुझी राजीनामा माग्नु अर्थहीन रहेको माओवादीको तर्क। मिटर ब्याजी विरुद्धको प्रतिस्थापन विधेयक पास गर्न नदिन संसद अवरोध गरिएको प्रधानमन्त्री प्रचण्डको आरोप, विपक्षीमा रहेको विक्षिप्तता प्रमाणित भएको जिकिर। बागमती किनारका अव्यवस्थित बस्ती 6 महिनाभित्र व्यवस्थापन गर्न संसदीय समितिको निर्देशन, स्थानीय तहहरूसँग समन्वय नहुँदा चुनौती थपेको मन्त्री गुरुङको भनाई।
राजनीतिक दल र मतदाताबाट माग भई बमोजिम निर्वाचन कानूनको मस्यौदा तयार गरेको निर्वाचन आयोगको भनाई, नो भोटको प्रावधानमा सर्वोच्चको परमादेशलाई आधार। 2 दिनको आक्रमणपछि इजरायली सेना जेनिन शरणार्थी शिविरबाट फिर्ता। आवश्यक परेमा फेरि आक्रमण हुन सक्ने इजरायली प्रधानमन्त्री बेन्जामिन नेतन्याहुको चेतावनी। र मदन भण्डारी स्मृति ब्याडमिन्टन प्रतियोगितामा नेताहरूको भिडन्त। कोशी प्रदेशका पूर्व मुख्यमन्त्री राजेन्द्र राई र लील बहादुर थापाको जोडी पुरुष युगलमा च्याम्पियन। माउन्टेन समाचार अहिलेलाई सकियो। सत्य, तथ्य र निष्पक्ष समाचारको लागि माउन्टेन टेलिभिजन HD हेर्दै रहनुहोला। नमस्कार।